हेलो नमस्ते तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरु अगाडि असार 15 मा धान कसरी रोपिन्छ भन्ने कुरो बताउन र देखाउन गइरहेको छु। यो धानको बिउ र यो एकदम हिलो छ। यहाँ ट्र्याक्टरले जोतेर सम्म बनाएको छ। एकदम गजगज हिलो पानी परेको छ। यही बीचमा यो धानको बिउलाई चाहिँ यहाँ छुप्पु रोपेर धान रोप्ने काम हुन्छ भने यो चाहिँ धानको बिउ हो। र त्यहाँ देखिराख्नु भएको छ हाम्रो दिदी बहिनीहरूले मजाले धान रोपिराख्नु भएको छ। र आज कति रोप्नुभयो भन्दा यो अघिदेखि हेरिरहेको छ हामी। यो पुरै जमिन चाहिँ उहाँले रोप्नु भएको छ। यहाँनिर यति धेरै दिदीबहिनीहरू आएर यहाँ धान रोप्ने काम गरिराख्नु भएको छ। यो किन भन्दाखेरि आफ्नै देशको उब्जनी बढाउनलाई धान फलाउनको लागि यो गर्नुभएको भने आज चाहिँ विशेष गरी असार 15 दहीचुरा खाने पनि दिन हो र आज धान दिवस पनि भनिन्छ। र यसै मौकामा म आज घुम्दै चितवन आइपुगेको थिएँ। चितवनबाट अलिक टाढा 40 किलोमिटर यो चाहिँ मध्यबिन्दु भन्ने ठाउँमा चाहिँ यो धानको काम रोपाइ भइरहेको थियो। र यो मलाई पनि आएर खेतमा सानोमा त यो बिउ काट्ने काम धान रोप्ने काम बाउसे गर्ने काम गरेको थियो। तर धेरै वर्ष छुटिसकेको थियो। तर आज यहाँ आएर हेर्दाखेरि पुरानो आफूलाई सानोको अनुभव पनि भएको छ भने हेर्दा एकदमै मन परेको छ। र आफ्नो जमिन आफ्नो माटो हिलोमा खुट्टा गाड्न पाउँदा पनि एकदमै खुसी मलाई छाएको छ। यो चाहिँ धानको बिउ पहिला यसरी राखेको हुन्छ। यहाँनिर चाहिँ यसलाई चाहिँ सबै हामीले बिउ उखाल्नुपर्छ। र बिउ उखाल्दाखेरि हामीले उखाल्दाखेरि यहाँ धेरै माटोहरू आएको हुन्छ। यसलाई चाहिँ हामीले हातमा यसरी टकटकाउनु पर्ने हुन्छ। भनेपछि यो टन्न उठाएर यसलाई मुठा बनाएर हामीले चाहिँ रोपारकोसम्म पुर्याइदिनु पर्ने हुन्छ। मजाले बिउ काटेको छु। आज हाम्रो खेतको साउजीबाट ज्याला पनि पाइन्छ होला। अब यहाँ एउटा कुरो पनि थाहा भयो, 1 घन्टा बिउ यसरी काट्यो भने 100 रुपियाँ कमाइँदो रहेछ भने धान रोप्यो भने पनि 100 रुपियाँ कमाइँदो रहेछ। अनि रोपाइ सक्यो दाइ? सक्यो। कति रोप्नुभयो यसपालि? 1 बिघा। 1 बिघा रोप्नुभयो है? कति दिन लाएर रोप्नुभयो? 2 दिन। अनि पानी परिरहेछ यता के छ? पानी परिराखेको छ। पछि पानीहरू खोलाको के लाउनु परेन आफै भयो। अनि आज असार 15 भन्ने थाहा छ नि? हो भनेपछि आज दही चिउरा खाने दिन। अनि खानुभयो त? खा छैन अब बेलुकातिर। र यो थियो आज मैले मधेसभित्र तपाईलाई यो रोपाइको बेलामा असार 15 मा के भइरहेछ भन्ने कुरो देखाएँ। र यहाँ कोरोनाको कुनै इफेक्ट छैन। किसानहरू आफ्नो काम गरिरहेका छन् र सबैतिर हेर्दाखेरि एकदम हरियाली यो झरीमा मजाको धान रोपाइहरू हामीले हेर्न पायौँ। मकै फलेको हेर्न पायौँ। त्यस्तै धेरै कुराहरू फलफुलहरू फलेको हेर्न पायौँ। यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हजुरहरूलाई यो भिडियो पक्कै मन पर्यो होला। अब यस्तो राम्रो ग्रिनरी देखेपछि हामी ग्रिन इनर्जीतिर पनि लाग्नुपर्छ भन्दै आज बाई बाई अनि नमस्ते।